तपाईलाई काम दिइहाल्छ नि जस्तरी भए पनि अरु सँग हुने सामान मसँग छँदै छ सामान भने मतलब पानी पानी बनाउने वाला ल लजावती झार जस्तै लजाउँछौ खै कसरी यो सिउँदो सजाउँछौ अल्ली वर आऊ अहिलेसम्म बिहे पनि गर्नु भएको छैन भर्जिन हुनुहुन्छ कसरी बिहे गर्नुहुन्छ केटीसँग होइन नि ए धेरै त के देखाउनु र होइन हाम्रो छुट्टै पर्सनल लाइफ पनि छँदैछ हजुर क्यामेरा उतापट्टि छ फेरि पानी पानी भयो मेरै मन पानी कहाँबाट आयो जनम जनम मलाई मन पर्ने जिउला सँगै जनम जनम जिउला सँगै भाकेर बर पिपलु अनुभव चाहिँ कस्तो छ तपाईँको बेडसिनको सिरिङ हुन्छ आङ्गिरिङ हुन्छ हजुर नो आई कम नो बिकम आई एम पाँचमा दुई कम हजुर त्यो पनि तिनचोटि फेल तर तरुणी पटाउनुमा फर्स्ट चोटि हेलो तपाईँको ओके ओके के फरक भएन रेकर्ड भइरहेको छ हेलो हाई नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु आज पनि यहाँहरूको माझमा अर्को फरक किसिमको इन्टरटेनमेन्ट भिडियो लिएर म रेसु राई उपस्थित भइसकेकी छु र यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ होला आज मेरो छेउमा को हुनुहुन्छ भनेर पक्कै पनि यहाँले धेरै माया गर्नुभएको एकदमै पुरानो कलाकार अहिलेसम्म एकदमै अब्बल भन्न रुचाउँछु अनि अझै अहिलेसम्ममा पनि एकदमै हुन्छ नि आफू अब्बल भएर चाहिँ समाजसेवादेखि लिएर हरेक कुराहरूमा लागि परिरहनु भएको छ र यहाँलाई जानकारी पनि गराउँ कि धुम 3 एकदमै राम्रो चल्यो अगाडिको धुम मुभी पनि धेरै चल्यो धुम 4 पनि अब चाहिँ रिलिज हुने क्रममा नै छ र पक्कै पनि धुम 5 चाहिँ पक्कै पनि मेरो इन्ट्री हुन्छ कि भन्ने आश सँगसँगै उहाँसँग चाहिँ म इन्टरभ्यू गर्न खोजिरहेको छु ढिला नगरिकन स्वागत गर्छु एकदमै हाउडी हाउडी टाइपको मान्छे भए पनि एकदमै राम्रो मान्छे जय किशन बस्नेत नमस्कार नमस्ते अलि साह्रो बोल्नु न नमस्ते अझै साह्रो नमस्ते हजुर सबैलाई नमस्ते सबैलाई नमस्ते हजुर कस्तो फिल भइरहेछ हो इज फिलिङ एकदमै हार्ड एन्ड सेक्सीसँग बस्नु भएको छ आज दिस इज फुतुरी क्यान्से होइन म भने बोल्नु होइन म ठिक छु तपाईँको दम पुगेन हो र हजुर माइक सही ठाउँमै छ के गरेर दिन बिताउँदै हुनुहुन्छ त तपाईँ आज भोलि आजकल त दिन बित्ने कि रात बित्ने थाहा पनि छैन धेरै ठाउँमा पुगिरहेको छु यो रात बाँड्ने क्रममै त्यो कारणले गर्दा दिन कुन बेला हुन्छ रात कुन बेला हुन्छ थाहा नै हुँदैन कहिले कता पुगिरहेको हुन्छ कहिले कता पुगिरहेको हुन्छ होइन यसरी बितिरहेको छ सुटिङ छैन अहिले मजा हुन्छ कि दिउँसो मजा हुन्छ रातमा मजा कि दिउँसो मजा दिनमा मजा समयको हिसाबले हजुर दिनमै मजा दिनमा धेरै ठाउँ जान पाइन्छ बुढापाकाले के भन्थ्यो भने होइन के अरे रात भने अर्काको रे दिन भने आफ्नो भनेर भन्थ्यो होइन तर कुनै कुनै मतलबमा चाहिँ रात पनि मजै हुन्छ रात पनि मजा कुनै कुनै मामलामा तर होइन अहिले हाम्रो नेपालमा दिनै मजा दिनै मजा है दिनै गर्नुहुन्छ विशेष के गर्दा चाहिँ तपाईँलाई मजा लाग्छ आत्मसन्तुष्टि हुन्छ के भन्नु त के गर्दा मजा आउँछ काम गर्दाखेरि भन्ने अब अघिबाट कामको त कुरा भइरहेको होइन मलाई हरेक चिजमा मजा आउँछ जस्तै के अरे सुटिङ गर्दाखेरि जस्तै हामी कलाकार भयौँ होइन कलाकार भएपछि कलाकारिता गर्दा एकदमै मजा आउँछ तपाईँको क्यामेरामा फेरि देखिनुहुन्न ओके ठिक छ जस्तै कलाकारिता पनि मजा आउँछ जस्तै अहिले यो कोभिड आएपछि हामीले धेरै ठाउँमा काठमाडौँ लगायत धेरै ठाउँमा हामीले सहयोग म सहयोग पनि भन्दिनँ मायाको कोसीले भन्छु होइन त्यो लिएर गइरहेछौँ त्यसमा पनि मजा आउँछ तपाईँको हात मेरो यहाँनिर अड्किरहेको थियो नि थाहा पाउनु भएन होला त्यही भएर छुटाएको ए कतिको डर लाग्छ केटीहरूदेखि तपाईँलाई लाग्दैन केटीहरू भनेको त होइन एकदम
यहाँ अरू पनि केटाहरू हुनुहुन्छ होइन, एउटा केटीहरू भनेको एउटा म फुलको उदाहरण दिन्छु, फुल कसलाई मन पर्दैन, केटी भनेको फुल हो होइन, फुल सबलाई मनपर्छ, केटी भएपछि मलाई डर लाग्दैन। म कुन फुल जस्तो लाग्यो हजुरलाई? म त सिउँडी काँडा जस्तो लाग्न थाल्यो। काठमाडौँमा पाइन्थ्यो, अहिले चाहिँ पाउँदैन। आजकल त्यो के अरे त्यो सिउँडी भन्ने सेक्स गर्नु भएको छ कि छैन तपाईँले? के भन्छ सेक्स गर्नु भएको छ कि छैन? छैन। लभ गर्नु भएको छ कि छैन? त्यो पनि छैन, ढाड्दै हो तर छैन, तर ढाड्दै हो। बिहे कहिले गर्नुहुन्छ? पहिलाचोटि त गरे हो जमानामा, हजुर, अब कहिले गर्ने भन्ने कुरो अब सोध्दैछु। भर्खरै 16 वर्ष जवानीले भतभत पोलिरहेको छ। 16 होइन 18। तपाईँ 18 म 17 हो, क्या जोडी मिला? मैले सुनेको थिएँ होइन, तपाईँ त अब डाइरेक्सन हुनुहुन्छ होइन, मैले सुने अनुसार अब अलिकति डाइरेक्टरहरूले चाहिँ आफ्नै गर्लफ्रेन्डहरूलाई चाहिँ पर्दामा ल्याउने अथवा चाहिँ म्युजिक भिडियोदेखि लिएर फिल्म खेलाउनेदेखि लिएर होइन त्यस्तो भइरहेको छ भन्छ होइन, के सत्य हो? तपाईँले त्यही गरिराख्नु भएको छ कि छैन? मैले त गराएको होइन, अरूले गराएको, मैले त गराएको होइन। चिनजानको मान्छेहरू जो नजिक छ उनीहरूलाई खेलाउने हो होइन, त्यो हिसाबले कति मान्छेहरू आउनुभयो होला, कति मान्छे आउनु भएन होला होइन, कति मान्छे लभ परे कति मान्छे परेनन् होइन, त्यो पनि हो, त्यो पनि हो। मलाई चाहिँ आशा छ सर धुम 5 पहिला धुम 4 चलाउँ, किनभने धुम 4 बनाउनु साथ लकडाउन लाग्थ्यो, हलहरू सबै बन्द छ, अनि अर्को एउटा फिल्म बनाएको छु लिभिङ टुगेदर भन्ने। ए ठिक छ ल, लिभिङ टुगेदरमा चाहिँ तपाईँ र म अब त्यो सिद्धिस हो, सुटिङै सिद्धिसक्यो ल, त्यसको एडिटिङ पनि सिद्धिसक्यो, त्यसको होइन सबै अब डबिङ पाइन्छ लिभिङ टुगेदरको, र धुम 4 त टोटल काम सिद्धिसक्यो, अब चलाउन मात्रै भाइ। किन नचलाउनु भएको त? झन् चलाउन मजा आउँछ नि होइन, हल हुनु पऱ्यो नि त, हलै छैन लकडाउनले। तपाईँहरूले होइन बेड सिनहरू गरिराख्नु भएको छ, खिचिराख्नु भएको हुन्छ नि, त्यो पछि चाहिँ के हुन्छ होला पर्दा पछाडि? केही पनि हुँदैन, सुटिङमा त केही पनि हुँदैन, किनभने त्यहाँ धेरै मान्छेहरू हुनुहुन्छ, त्यहाँ 50 मतलब पर्दा पछाडि घरमा गइसकेपछि हुनसक्छ अथवा बेड सिन गरेपछि? हजुर, बेड सिन मैले अहिलेसम्म चाहिँ गराएको थिइनँ, अहिले हालसालको के 3-4 फिल्ममा चाहिँ मलाई जबरजस्ती बेड सिन गराइयो, तर केही पनि हुँदैन। अनुभव चाहिँ कस्तो छ तपाईँको बेड सिनको? सिरिङ हुन्छ, आङ जिरिङ्गो हुन्छ, हजुर, मिलाइदिनु त के चाहिँ मिलाइराख्नु मन लाग्छ मलाई घरिघरि बाबा बाबा तपाईँको करियर नै जाला कि जस्तो पनि लाग्दैछ घरिघरि। तपाईँको च्यानलको नाम चाहिँ के हो बाइ द वे? मेरो नाम के हो च्यानलको नाम? मान्छे चाहिँ मन परेकै परेन त्यति भन्नुहोस्, त्यसपछि त च्यानल त च्यानल होइन, अनि तपाईँ मलाई पसिना निकालिदिइसक्नु भयो त हो भने एकदमै पानी पानी भइसक्नु भयो। तपाईँ च्यानलमा भन्नु न, त्यो के अरे सबले हेर्नेले तपाईँको सब्सक्राइब हान्छ, ऊ हान्छ, त्यसपछि हजुर अरू के हान्छ? तपाईँले त हानिदिइसक्नु अघि नै होइन, टक्क अघि चाहिँ जय किशन बस्नेत सरले चाहिँ हानिदिइसक्नु भएको छ मेरो च्यानललाई सब्सक्राइब होइन, अरू केमा त होइन, छैन छैन, आइएम नट इन्ट्रेस्टेड। फेरि तपाईँको फ्यानहरूले गाली गर्नुहुन्छ होला तपाईँलाई चाहिँ जसो तसो होइन, पानी निकाल्न मन छ मतलब पसिनाको पसिना आइरहेछ हजुर, कतिको गरम लागिरहेछ हजुरलाई? म अलिक गर्मी झुकै छु हजुर, अलिक हटै छु, त्यही भएर मलाई एकदम गर्मी बढी हुन्छ, झन् तपाईँ अगाडि बसेपछि झन् मलाई गर्मी हो, जब कि दुईवटा फ्यान उताबाट चलिरहेछ हजुर, त्यही पनि गर्मी भइरहेछ, तै पनि गर्मी भइरहेछ, मलाई पनि यो कहिले पसिना नआउने, एकदम पसिना आएको जस्तो फिल भइरहेछ। त्यही त मैले भन्दैछु, म पनि हटै छु, हट हुनुहुन्छ, तर यहाँ क्यामेरा तर्सिरहेको भएर अलिकति भन्न मिलेन। क्यामेरा पछाडि चाहिँ के होला त आजको मिटिङ, आजको मिटिङ के होला त क्यामेरा पछाडि चाहिँ?
आज त के पनि नहोला आज त नहोला कुनै बेला हुन सक्छ भन्ने खालको कुरा आयो यहाँ हुने कुरामा होइन भविष्य कसैलाई देखाए हुँदैन होइन जे पनि हुनसक्छ तपाईँ त तपाईँहरू डाइरेक्टरहरूले त राम्रो राम्रो कलाकारहरू ल्याउनुहुन्छ होइन उहाँहरूको जिन्दगी त त्यसै नै माथि पुर्याइदिन नै हाल्नुहुन्छ होइन साथसाथै उहाँहरूलाई चाहिँ तल पनि झार्ने काम गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई म त कहिले पनि गर्दिनँ म सबैजना माथि आओस् जस्तो लाग्छ अब कोही तल जाला कोही माथि जाला उहाँहरूको आफ्नो हातको कुरा हो तर मलाई चाहिँ होइन कोही पनि मान्छे तल नजाओस् जस्तो लाग्छ सबै माथि नै परोस् मलाई माथि भएकै मान्छे राम्रो लाग्छ माथि नै मजा आउँछ केटीहरू माथि आएकै मनपर्छ केटी पनि केटीहरू छन् केटीहरू झन् माथि आएको झन् राम्रो हो नि त मजा आउँछ केटीहरू माथि आएपछि किनभने यहाँ नेपालमा अर्को अवस्थाले सोधेको क्या फेरि अनि मैले भने मतलब होइन केटीहरू माथि आएको राम्रो लाग्छ मलाई रियलमै ए हजुर हजुर मलाई पनि माथि पुर्याइदिनु पर्यो सर जहिले यो तल बसेको छ तल बसेको छ है तपाईँलाई जहिले सबले तल पार्छ हजुर हाइट पनि एकदमै लो छ कपाल पनि सानो अनि लुगा पनि छोटो छोटो होइन लुगा त खतरै रहेछ कति किलो हुनुहुन्छ हजुर कति किलो हुनुहुन्छ तपाईँ गेस गर्नुहोस् म नि अचल दुब्लाएर 1200 किलो दुब्लाइरहेको छु है ठिक छ तपाईँलाई काम दिइहाल्छ नि जस्तरी भए पनि अरूसँग हुने सामान मसँग छँदैछ सामान भने मतलब मतलब अब मुख नाक होइन आँखा जति पनि अब अङ्गहरू छन् नि त्यो सबै छँदैछ सायद काम दिन्छु तपाईँलाई राम्रो पर्फेक्टै छु जस्तो लाग्छ तपाईँको लागि मलाई हाँस उठिरहेको छ अहिले अरू बिउ लगेर जाउँ कि जस्तो लागिरहेछ बिउ भने मतलब बिउ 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 तपाईँको बिउ केमा संसारमा फैलाउनको लागि तपाईँ जस्तै क्युट बेबिच बिचहरूको लागि बिउ पनि मलाई हाँस उड्यो बिउ छ अरू बिउ दिने मान्छे अरू होला नि त बिउमा एस थपेर इएस थप एस तथा बिउज हजुर बिउज हजुर ओके ओके एक चाहिँ भन्नु न मलाई लाग्ला साँच्चै लाग्ला पसिनेर आयो फेर त पछि दिन सक्छु पछि दिन सक्छु पसिना हजुर केमा खै केमा पुछौँ सबै नाङ्गो छ है त्यही त तर तपाईँलाई त मैले हट केटी नै मनपर्छ भनेको सुनिरहेको थिएँ हो तर अति हट भयो नि त पसिनै आउने जाले हट भयो अन्त होइन फेरि मान्ने केटीहरू छ लाज मान्ने मान्छे होइन हजुर मलाई सुनेको थिएँ मैले केटीसँग एकदम पर परै भाग्नुहुन्छ भनेको सुनेको थिएँ नजिक पनि हुन्छ पर पनि भाग्छु तर अलि चाहिँ लाज्दैन कुन समयमा नजिक बन्नुहुन्छ कुन समयमा टाढा जानुहुन्छ म हजुर केटीहरूदेखि यस्तो उस्तो भन्ने समय हुँदैन म जोसँग मन मिल्यो उसँग म एकदम नजिक हुन्छु जोसँग दिनको लागि मन मिलाउनुहुन्छ त्यो त भन्नै सकिँदैन नि म कयौँ मान्छेहरू होइन 10-12-15 वर्षदेखि मसँगै हुनुहुन्छ होइन कति मान्छे 10-12 दिनमा नि छुट्छ हजुर त्यो अब आफआफ्नो कुरा हुन्छ नि त हुनुहुन्छ पनि भने पछाडि अलरेडी पहिला 10-12 वर्ष अगाडिदेखि पनि छन् बिचमा कति आए कति गए टाइपको हुनसक्छ त्यो त हो ए हो हा गाह्रो छ त्यसो भए सर होइन किनभने सबै मान्छेहरू होइन सधैँसँगै हुन्छ भने छैन नि त होइन कहिले कता काम चलाऊ मैले बुझेँ सर मलाई भन्नु पर्दैन यसो काम चलाऊ होइन त्यसो काम चलाऊ त म कहिले पनि सोध्दिनँ त्यही हो नि त अनि सधैँसँगै हुन सकिँदैन होइन कतिपय मान्छेहरूसँग 7-8 वर्ष रिलेसनमा मतलब 12-15 वर्ष रिलेसनमा एउटा बसिरहेको मान्छे सँगै हुन सक्दैन त्यो नभएको अवस्थामा त्यो दिनको लागि चाहिँ काम चलाउ यसो पनि हुनसक्छ भन्ने खालको कुरा गर्नुभयो नि त तपाईँले त होइन त्यस्तो होइन एउटा म किनभने केटीहरू भनेको हरेक मान्छेको होइन राम्रोको लागि पनि नराम्रोको लागि पनि केटीहरू नै पछाडि हुन्छ नि कि हजुर तर मेरो गर्ने पनि माथि केटीहरू नै हुन्छ सपार्ने पनि केटीहरू नै हुन्छ मलाई यस्तो लागिरहेको छ आज तपाईँ बिग्रिनु भयो त्यसो भए रेसुले बिगार्यो आज रेसु हजुर तपाईँको नाम रेसु हजुर रेसु के राई
जिम सिम जान्थ्यो बॉडी सडी बनाउँथे यत्री त रहेछ नि भने जस्तो जिम गए पनि उही हो नगए पनि उही त हो नि हैन अब एउटा कुरा भगवानले जे दिएछ त्यसमा सन्तुष्टि हुने हो जिम गरेर त्यो गरेर एसोडी चाहिँ म गा थिएँ फेरि मेरो जिम गरेपछि जिउ त राम्रो भइहाल्छ फेरि लगभग पाँच छ महिनामै तर मलाई अल्छी लाग्छ कि त्यो पहिला जन्ममा पाप गर्ने मान्छेहरूले जिम गर्ने हो क्या मरि मरि फलाम उठाउँछ ऊ गरेर ठिक भन्नुभयो त्यही भएर म जान्न यस्तो नगएर पनि यस्तो बडी छ हेर्नु न मेरो हो साँच्ची मलाई एउटा कुरा याद आयो तपाईँको लागि एउटा गीत गाइदिनु पर्यो मैले कतै धुम फाइभमा पनि मेरो आवाज जान्छ कि होइन कुन गीत गाइदिउँ भन्नुहोस् त कुनै पनि पूर्वकको होस् या ओके ल तर त्यो त अलिक केटाको हो नि त ल केटीको भन्नुहुन्छ कुनै अरू अरू कुनै मेरो गीत गाउनुपर्छ पनि छैन अरू कसैको गीत गाए नै हुन्छ पानी पानी बनाउनेवाला ल लजावती झार जस्तै लजाउँछौ खै कसरी यो सिउँदो सजाउँछौ अल्ली वर आऊ माया बस मेरै छेउ जोग जाने पिर तिम्रो के भन्छ बहिन मलाई देऊ भन्छ सँगै सुर राम्रो रहेछ नि अझै गाइदिन्छु त्यस्तो भए जनम जनम जिउला सँगै जनम जनम जिउला सँगै भाकेर बर पिपलु भाकेर बर पिपलु यो तन दिए यो मन दिए तिमीलाई ए मायालु छोएर बर पिपलु राम्रो छ म ताली पनि बजाइदिएँ उहाँको एक्सप्रेसन चाहिँ होइन हामी क्यामेरामा भरै देख्नेछौँ साँच्चै नै उहाँ फिलिङ्स आइसक्नु भएको जस्तो लाग्यो मलाई अर्को डर चाहिँ के लागिरहेको छ भनेदेखि होइन यो इन्टरभ्यूले चाहिँ रेसुले चाहिँ अब जय किशन बस्नेत सरलाई चाहिँ अलिकति उहाँको करियरलाई चाहिँ डिस्टपेट के भन्छ नि इङ्ग्लिसमा होइन त्यो छैन हुँदैन हुँदैन छोरा मान्छे मर्दै आउँछ जे आउँछ मजाले पचाउँछ होइन है ल अब के गरौँ त भनेपछि अब सबै कुराहरू गरिसक्यौँ होइन हामीले गर्ने देखाउने चिजहरू सबै गरिसक्यौँ धेरै त के देखाउनु र होइन हाम्रो छुट्टै पर्सनल लाइफ पनि छँदैछ हजुर होइन यो होइन सबै छ एकदम एकदम भित्र होइन भित्र बाहिर एकदम सबै छ तपाईँले जति नै यस्तरी ताने पनि सक्नुहुन्न फेरि हो एकदमै किनभने रेसुले जति छोटो लुगा लगाउँछ नि त्यति नै स्ट्रङ छ फेरि तपाईँले सानोतिनो नसोच्नु फेरि राम्रो हो नजर चाहिँ फेरि कता कता नलाउनु छैन मैले उतापट्टि क्यामरा यहाँ यत्रो आठ नौवटा क्यामरा भइरहेछ तपाईँको ड्रेस स्कर्ट टाइपको छ फेरि मुनिबाट केही देख्ला कि भन्ने मलाई डर लागेको छ देख्यो भने काट्यो है सबले होइन मुनिबाट त खुट्टा छ नि सर खुट्टा देखिन्छ मुनिबाट त अरू केही हेर्न मन छ तपाईँले खुट्टा बाहेक छैन नि होइन भइहाल्यो नि हेर्ने ठाउँमा हेर्छु हेर्ने ठाउँमा बेला आएपछि बेला आएपछि हेर्न चाहेको मान्छेको
मान्छे भन्दाले के फेरि यस्तो होला नि फेरि पानी पानी भयो मेरै मन पानी कहाँबाट आयो आयो हैन पानी पानी भइसक्नु भएको छ भित्र भित्रै पानी पानी त भएको छैन पसिनै पसिना भइरहेको छु तपाईँको कुरा सुनेर अहिलेदेखि नै होइन यो ठाउँ पनि गर्मी छ होइन यो हलमा हुन त दुइटा फ्यान चलाएर पनि एकदम पसिनै पसिना भइरहेको छु तपाईँ हट मान्छे रहेछ एकदमै त्यस्तो फिल भयो मैले अहिले भने त मलाई लाज लाग्छ है मलाई केटीलाई हेर्न त आउँदै हेर्न सक्दिनँ झन् तपाईँ के कुरा गरिरहनु भएको छ मलाई रियलमा लाज लागिरहेछ कसरी बिहे गर्नुहुन्छ त त्यसो भए अहिलेसम्म बिहे पनि गर्नु भएको छैन भर्जिन हुनुहुन्छ कसरी बिहे गर्नुहुन्छ केटीसँग होइन नि ए होइन यो कुरा झुट बिहे गरिसक्नु भएको छ त होइन सिङ्गल मान्छे हो बिहे गरेको तर तर छोरी र छोरो चाहिँ छ छोरी र छोरो चाहिँ हुनुहुन्छ छ तर म सिङ्गलै हुँ त्यो बारेमा धेरैचोटि आइसक्यो पहिला मिडियामा ए हो ठिक छ अब एकदम रमाइलो भयो बिचमा हल्का इमोसन पनि ल्याएँ कि धेरै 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 भनिहाल्नु मलाई पसिनै पसिनै बढाइदिनु म त्यही चाहन्छु छोरा मान्छेको हो र हजुर के निस्क्या हेर्न चाहनुहुन्छ त निकाल्न सक्ने जति सबै म हेर्न चाहन्छु जति मेरो लाज निस्क्यो मेरो पसिना निस्क्यो अरू के निस्क्यो हेर्न चाहनुहुन्छ छ तर भन्दिनँ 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 होस् नै भन्दिनँ हल्का एक्टिङ पनि गर्छु म सर हो र त्यो देखाइदिनु ए एउटा टिकटकै बनाऊँ कि के हो हामी हुन्छ अलिक बनाउनु हामी एडिट देखाइदिनु न सम्पूर्ण क्यामेरा होइन मैले यति नै हो जानेको फेरि हो र हजुर एउटा एकजना साथीले कमेन्ट गर्नुभएको थियो रेसुले जानेको भनेको यति नै हो र हजुर अरूलाई मतलब केटाहरूलाई चाहिँ पानी पानी बनाउने होइन बडो आनन्द आउँछ भने केटाहरूलाई हजुर केटाहरूको त्यो आँखा केटा मान्छेहरू सबैभन्दा चाँडै पानी पानी हुने कसरी लगाउनु गरेर देखौँ तपाईँको करियर फेरि जाउँ होला नगरौँ होला गरेर भने क्यामेरा अगाडि त्यो त हुँदैन होइन सक्ने जति मैले सक्ने जति देखाउनु गर्दा म तपाईँलाई सके जति देखाउनु त यता मलाई कता कता पसिना त आइरहेको छ होइन पानी आउँछ कुदिनँ हेर्नु नि त कताबाट पानी आउँछ आकाशबाट आउँछ होला पानी बखाकै टाइम छ हेर्न नमिल्ला नि त सर फेरि पानी आउने हो र मुहान त्यस्तो नि हुन् सिचुएसन हुनसक्छ भन्ने कुरा ठिकै छ अब तपाईँ पनि सिङ्गल हुनुहुन्छ म पनि सिङ्गल छु होइन तपाईँ जस्तै बिहे गरेर छोडेको होला हजुर खासमा के भएर यो सम्बन्ध टुट्दो रहेछ अरूसँग धेरै मस्केर होला धेरैसँग हिँडेर हो कि हिँडेर मात्र त केही हुँदैन तपाईँको पानी निकाल्ने काम रहेछ अन्त एउटा पानी निकाल्ने काममा मुहा नै सुक्यो रहेछ तपाईँको त यहीँ मुहा नै छ अनि तपाईँको पानी पनि आइसक्यो अरू त अब पसिना पसिना हो एकदमै तपाईँले मेटिसक्नु भयो त्यही भएर हेर्दै हुनुहुन्छ होइन बरु मेरो छैन बरु मलाई निकाल्नुहोस् मलाई पसिना पढ्यो भन्छ मलाई अहिले गर्मी जिउको मान्छे छु म सिंह राशिको मान्छे हो सिंह राशिको मान्छेलाई अलिक पसिना बढी नै आउँछ तर तपाईँ फेरि यो पसिना निकाल्ने मान्छे नै पर्नु भएछ एकदम आज तपाईँ मेरो फर्स्ट टाइम भेट हुँदैछ होइन कस्तो अनुभव भयो त पसिनै पसिना ठाडो ठाडो देखिरहेको छु मैले हुन्छ छैन रौँहरू मेरो रौँ त्यति छैन मैले काटेको छु काट्नु भएको छ रौँहरू काट्नु भएको छ रे काटेको छैन भनेपछि ए हातमा पनि रौँ थियो थियो अरू कता कता काट्नु भएको छ कपाल त काट्नु भएन रहेछ कपाल नि काट्ने भन्दा भन्दै अहिले त्यो लकडाउनले गर्दाखेरि शरीर पनि त्यति खुला होइन त्यसले काट्नु पाएन भोलि काट्दैछु भोलि काट्दै हुनुहुन्छ इन्भाइट गर्नु होला आफूले काट्नुपर्ने चिज चाहिँ सबै काटेछ आफ्नो आफ्नै कपाल काट्न मिल्दैन ए हातले सक्ने आफूले सक्ने चाहिँ सबै काटिसक्यो सबै सबै काटिसक्यो आनन्द गर्मी महिनामा किन कपाल धेरै पालिरहनु है त्यही भएर काटेको छु यो उमेरमा किन सिङ्गल तपाईँ कुन उमेर हो 18 वर्ष तपाईँ 40 कटेसी रमाउला भन्छ नि त त्यो दिन नै आउँदैछ सबले भन्छ 40 कटेसी रमाउला भनेर त्यो दिन नै आउँदैछ
त्यो 40 कटेपछि हैन मेरो दोन मेरो राशिमा हैन हजुर 40 कटेपछि त मेरो यस्तो गोल्डन पिरियड छ हैन म आफै पनि हात हेर्न आउँछु मलाई मैले पहिला ज्योतिष मेरो हेर्दिनुस् न त त्यसो भए ज्योतिष बिगार मैले पढाए थिए हजुर त तपाई ज्योतिषको प्रश्न सोधे पनि तपाई एकदम क्लियर मान्छे रहेछ एकदम सबभन्दा अगाडि हेर्ने बिना के थाहा छ हातको रेखा म त सासमिस छु केटाको दाहिने हेर्नुपर्छ केटीको देब्रे हेर्नुपर्छ नसिकाउनु न बस जस्ट तपाईँले जति देख्नुहुन्छ त्यति भनिदिनुहोस् आदरणीय दर्शक महानुभावहरू जय किशन बस्नेतजीले हेर्दै हुनुहुन्छ रेसु म्याडमको म एउटा दर्शकहरूलाई रमाइलोलाई एउटा चिज हेरिदिन्छु है आदर्श थाहा भन्नुभयो त्यसले भन्दा कस्तो छ भनेर मैले त दर्शकको रमाइलोको लागि बोयफ्रेन्ड हेर्दै हो तपाईँको कुरो थाहा छैन तपाईँको कुरा सुन्दाखेरि म तपाईँ एकदम भर्खर धेरै बोयफ्रेन्ड हुने मान्छे जस्तो लागेको थियो धेरै रहन्छ छैन तपाईँ जसलाई माया गर्नुहुन्छ त्यसलाई होइन मनदेखि माया गर्नुहुन्छ त्यसो ज्यान यस्तो भएको र त्यही मौरोलाई सम्झेर यसो ज्यान भएको अब थाहा थियो नि त थियो नि त मेरो पनि अनि म त्यतिकै बस्छु होला त बस्थेँ होला त थियो होइन तर त्यो मौरोले छोडेपछि अघि भने होइन त मैले बिहा गरेँ भनेर छैन त्यही भएर त तपाईँसँग तपाईँ पनि सिङ्गल म पनि सिङ्गल भनेर आएको त हजुर म पनि तपाईँको हात हेर्छु यो दिन म छासबिजी मान्छे छु गर्लफ्रेन्डहरू हेर्दैछु ल ओके पहिलो नम्बर एलिना एलिना नामै आएन त तपाईँ त दिनकै चेन्ज गर्नु हुँदो रहेछ नि त तपाईँ त दिनकै छोड्ने मजाको लागि मात्रै केटीहरूलाई लिने तपाईँको धुम फोहोर बब्बाल चल्छ बब्बाल चल्छ धन्यवाद त्यसमा चाहिँ उसले हावा तालो भने तर धुम्फो चल्छ भने त्यही खोजी भए तपाईँको होइन धुम्फोको केटीसँग पनि तपाईँ लिभिङ टुगेदरमा हुनुहुँदो रहेछ होइन पछि भनिहाल्छु नि त्यस्तो गर्नु हुँदैन जो केटीलाई पनि ल्याउने फिल्म खेलाउने अनि लिभिङ टुगेदरमा बस्ने त्यो तपाईँको नराम्रो ब्याड ह्याबिट रहेछ तपाईँको श्रीमतीले धेरै माया गर्नुहुँदो रहेछ तपाईँले चाहिँ माया गर्नुहुन्न रहेछ जहिले केटी मात्रै खोज्ने अनबरिने मात्रै रहेछ तपाईँको त्यस्तो देखेँ हातमा होइन जे छ त्यो त भन्नु पऱ्यो नि त तपाईँको त अझै पनि 40 जति त गर्लफ्रेन्ड देखाउँछ त के हो यस्तो मात्रै त्यसमा एउटा प्लस म तर तपाईँ र मेरो नै लेखेको रहेछ क्या अन्तिममा चाहिँ हो उहाँले जे जे भन्नुभयो सबै गलत सबै सही हो म गरी गरी हेर्छु पनि सबै गलत मैले पढ्या छु हो तर यो चाहिँ लास्टै होइन रेसुले चाहिँ यो यो इन्टरभ्यू भन्दा पनि यो चाहिँ तपाईँसँग चाहिँ कस्तो लाग्यो भने नि आज त आजको रात त रात परिसक्यो आजको रात त तपाईँ र मेरो मात्रै हो जस्तो फिल भयो क्या यो 10 बजिसक्यो उहाँ र मेरो फेरि उहाँ र मेरो भनेको चाहिँ फेरि भिडियो मात्रै भन्यो नि इन्टरभ्यू त्यस्तै फिल भइरहेछ तर मलाई साँच्चै राम्रो लाग्यो क्या तपाईँ नम्बर दिनु न मेरो मोबाइल खोइ 98510 हेर्न भन्नु न अरू केटीहरूले सुन्छ 98510 मेरो छेउमा नबस त्यो मेरो यहाँ टिप्नु त तपाईँको नम्बर यहाँ 98510 नभन्नु न म होइन तिम्रो हिरो तपाईँको टिप्नु त नम्बर मेरो नम्बर छैन म फोनै चलाउँदिनँ म मेरो फेसबुक काम लाग्छ क्या होइन काम पऱ्यो भने म फोन गरिहाल्छु नि काम फोन गर्छु मेरो फोनहरू अर्कोले उठाउँछ मेरो फेसबुकमा मेसेजहरू पनि अरूले हेर्छ म त्यति हेर्दिनँ किनभने त्यो धेरै आइरहेको हुन्छ त्यो कारणले गर्दा म हेर्दैन त्यसो नभन्नु तिमी बिना त म पानी बिनाको माछा चाहिँ हुन्छु
तिमी बिनाको जिन्दगी त कल्पना पनि गर्न सक्दिन। अनि माछा कहाँ पृथ्वीमा आएर त पोखरीमा जानु पर्यो नि त, तल छ त पोखरी। अनि यतै पानी पानी भएपछि अनि कता जाम त, पानी खोज्दै आ। ओ मेरो पसिनाले गर्दा तिमीलाई म पौड खेल्ने बनाइन्छु म। यस्तै हो सर है जिन्दगीमा, रमाइलो गर्नुपर्छ। सिङ्गल लाइफ इज बेटर देन के भन्छ मिङ्गल होइन। त्यो पनि तिनचोटि फेल, तर तरुणी पटाउनुमा फर्स्ट डिभिजन काटे। अझै मुसार्नु न सर, कस्तो मजा आइरहेछ। ए सर है कता पो गए फेरि, कस्तो मलाई झाप्प ढान्नुहुन्छ मेरो दर्शकले, अलिकति ओभर गर्दा। ओ यसमा पुग्यो क्या ल ठिक छ होइन, अब एकदमै मजा आयो इन्टरभ्यूमा पनि, कस्तो मजा आयो होइन। इन्टरभ्यू गर्न नै मजा आउँछ भने अरू किन गरौँ दर्शक भयो, त्यही भएर अब चाहिँ होइन यति ह्यान्डसम ह्यान्डसम चाहिँ कलाकारहरूलाई लिएर चाहिँ तपाईँहरू इन्टरभ्यू मात्रै गर्नुहोस्, एकदम मजा आउँदो रहेछ। मलाई आज लाइफमा नै पहिलोपटक तपाईँसँग एकदम मजा आयो, अनि अब सेलिब्रिटीसँग पनि यसो मजा कुन बेला आउँछ मजा, त्यही त भने नि मलाई अरू बेला मलाई मजा आएको थिएन, जब त तपाईँसँग इन्टरभ्यू गरेँ नि। मजा कति बेलामा आउँछ भनेर सोधेको मैले, मजा कुन बेला कति बेला तपाईँसँग घरि घरि लुकी छिपी यसरी हात समाउँदा होइन। जे होस् अब दाइहरूलाई चाहिँ दाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी हाम्रो दाइहरूले चाहिँ मलाई उहाँसँग भेट्ने मौका दिनुभएको छ, यति हात मुसार्ने मौका दिनुभएको छ, कति मुलायम। मजा चाहिँ कुन बेला आउँछ, मजा चाहिँ त्यही हो तपाईँसँग हात समात्दाखेरि होइन, यसरी हात समात्दाखेरि चाहिँ एकदम मजा आउँदो रहेछ। कति कति बेर पछि मलाई त टच हुन बित्तिकै हो यो साथ चाहिँ। आदरणीय दर्शक महानुभावहरू, सायदै यहाँबाट चाहिँ क्यामेरा बन्द भइसके पछाडि छुट्न पनि सकिन्छ, किनभने उहाँले मलाई नम्बर पनि दिनु भएन होइन, त्यही भएर छोडौँ मलाई भरे फेरि तपाईँको एक्सहरूले होइन, अनि अहिलेको फेरि गर्लफ्रेन्डहरूले घट्टा हानिदिनु होला, फेरि रेसुको घरमै आउनुभयो भने त रेसुको जिन्दगी त फेरि पाइँदैन होइन। मलाई फेरि मेरो ज्यानभन्दा पनि मेरो होइन अब हुनेवाला श्रीमानले चाहिँ श्रीमानको लागि बचाएर राखिरहेको छु यो ज्यान। हजुर के के ज्यानमा जति पनि पाठ पूर्जाहरू हुन्छ नि सबै अब यो चाहिँ कति दिन धुन्न थाहा छ, खाना बनाउँदिन म आजदेखि बाहिर खाने, म धुन्न यो फेरि चम्चाले खाने खाना पनि बाहिरै खाने, टोइलेट जाँदाखेरि अलिक गाह्रो होला है, टोइलेट पनि नगरौँला सात दिन। मैले दाहिने हात समा अन्त देब्रे होइन नि त, तिमी राइट हो कि लेफ्टी हो, दुइटै हो, कहिले काहीँ त दुइटै जान्छ यस्तरी, टोइलेटमा चाहिँ कुन युज हुन्छ, टोइलेटमा त दुइटै जान सक्छ कहिले काहीँ, त्यसपछि धुनुपर्छ हजुर होइन। फेरि अलिक फेरि टोइलेट भन्ने शब्द आउँदा पनि नराम्रो, आज कस्तो होइन यो एकदम विवादित हुन्छ, त्यही भएर अहिले नै म एकदम माफी चाहन्छु, अनि सबैभन्दा पहिला त एकदम रेस्पेक्टेड पर्सन तपाईँलाई एकदमै माफी चाहन्छु, यसरी अब दर्शकहरूले गाली गर्ने गर्न सक्नु होला होइन, एउटा गाली गर्छ नि अब यो इन्टरभ्यू हजुर, यो इन्टरभ्यू गाली गर्छ तिमीलाई पनि मलाई भने हो एकदमै होइन, मलाई चाहिँ फेरि धेरै भएको थियो कि गाली नखाएको, चुपिडनकोबाट गाली नखाएको, चुपिडन इन्टरभ्यूबाट गाली खान छोडेको थिएँ, अनि कहिले बेला बेला सम्झना आउँदो रहेछ कि मलाई पनि दर्शकहरूले फेरि पनि गाली गर्नु पाए भनेर होइन, तर मलाई कस्तो भने एउटा चाहिँ ढुक्कसु